40 were considered to be bad भन्यो। अब यसमा 400 मा 40 चाहिँ bad भनेछ भनेपछि P priority for bad oranges and bad equal to 40 by 400 भयो। त्यो भनेको 0.1 आउला हैन। अब estimate the percentage of defective oranges in the whole consignment and assign limit which the percentage will probably lie भनेछ। यसमा त हामीलाई कन्फिडेन्स लिमिट यति % को भनेर दिएको छैन, तर यसमा चाहिँ के भन्दैछ भन्दाखेरि कन्साइनमेन्ट विल प्रोबेबली लाई भनेपछि सबै लगभग पर्ने भनेको कतिमा हो त? सबै होल पर्ने भनेपछि चाहिँ अगाडिको फिगरमा हेरौँ, अगाडिको फिगरमा जुन दिएको छ लगभग सबै पर्ने भनेपछि हाम्रो कतिमा हुन्छ भन्दाखेरि हरसमा फिगर गराउनु पर्छ र पर्दैन। 99.73% मा लगभग प्रोबेबली अल लाई भन्ने चाहिँ हुन्छ। जस्तो अगाडिको टेबलमा जुन हेर्दाखेरि देखिन्छ 99.73% भनेपछि हामीले कन्फिडेन्स लिमिट त्यही लिनु पर्यो। कन्साइनमेन्ट विल प्रोबेबली लाई भनेपछि लगभग सबै पर्ने भनेपछि कति % भित्र पर्छ त भन्दाखेरि 99.73% भित्र सबै पर्छ। त्यहाँबाट लिएर जानु पर्यो। त्यहाँबाट z अल्फा को भ्यालु भनेको 3 हुन्छ। बुझेन सर। हुन्छ यसमा बुझ्नु हजुर बुझेन। यसमा बुझ्ने के यति एउटा 9 नम्बरको proportion of bad oranges त हामी निकाल्न सकिहाल्यौं। probability of bad oranges भनेपछि अब bad oranges 40 out of 400 40 by 400 आइहाल्यो। अब यसमा चाहिँ अर्को ल्याङ्ग्वेजले के भनेछ भन्दाखेरि estimate the percentage of defective oranges in the whole consignment and assign the limit which percentage is probably lie भनेछ। भनेपछि यसमा अब consignment will probably lie is 99.73% हुन्छ हैन। त्यो भनेको z alpha equal to 3 हुन्छ। त्यहाँनेर z alpha को भ्यालु 3 हुन्छ। त्यहाँबाट त हामीले अगाडि जसरी गर्थ्यौं त्यही नै भयो। सर त 99.7 कति भन्नु भरे? 73 त्यो चाहिँ कसरी भयो सर? लगभग सबै जुन यसमा भनेर लगभग सबै ओगट्ने भनेको यसैमा गएर हुन्छ। यो पहिला मैले उसमा पनि बनाएको थिएँ होला, योभन्दा पहिलाको च्याप्टरमा पनि हैन, नर्मल डिस्ट्रिब्युसनमा सरी नर्मल डिस्ट्रिब्युसनमा यसमा पनि बनाइएको थियो। भनेपछि यसमा z को भ्यालु 1 देखि 1 हुँदाखेरि यसले कति % एरिया उगट्ने, यसले उगट्ने एरिया भयो एउटा भयो। अनि त्यसपछि गएर त्यसपछि यसले उगट्ने एरिया भयो। अनि त्यसपछि यसले उगट्ने एरिया भयो। यो 1 2 3 भयो, 0 भयो, 1 2 3 भयो। ओके त एकैछिन है, मैले हेरेको छु एरिया चाहिँ सरी होला। यो भन्दा 7 4 है। अलमोस्ट लाई भनेपछि 99.74 त्यो भनेको 3 भयो। 3 भनेको z अल्फा इक्वल टु 3 भनेको -3 पनि हुन्छ +3 पनि हुन्छ। त्यो बिचको एरिया भन्ने बुझायो। यसरी चाहिँ 9 मा तिर्नु पर्यो। मैले अस्ति कति नम्बरसम्म भनेको थिएँ अरे यहाँलाई? 14 सम्म भन्नुभएको थियो। गर्नुमा 14 सम्म 12 नम्बर जानेन सर। 12 नै आएन सर 10 को पनि भन्दैन एकचोटी। random sample of 10 को है। A random sample of 100 patients suffering from the certain disease was given the serum treatment. It was observed that 75% were relief of disease. Find
95% fiduciary limit for the percentage भनेछ भनेपछि टिएनमा अब sample size of patient n equal to 100 भइहाल्यो हैन त्यो मध्ये कति पर्सेन्ट चाहिँ रिलिफ भयो भनेछ 75% रिलिफ भनेछ अब पर्सेन्टेज अफ रिलिफ भनेपछि 75 p equal to 75% भयो भनेपछि q equal to 0.25 भइहाल्यो 1 minus 0.75 भनेपछि अनि 0.25 भइहाल्यो त्यसपछि त हामीलाई फिडुसियल लिमिट अफ 95% भनेको बाँकी त त्यसरी नै सेम तरिकाले भयो n 100 आयो p भनेको 0.75 भयो q भनेको 0.25 भयो अरु सक्नुहुन्छ है 95% फिडुसियल लिमिट भनेछ 95% बाट निकाल्नु पर्यो सर फिडुसियल लिमिट भनेको त्यही निकाल्ने हो सर लिमिट हजुर त्यही निकाल्ने हो अनि सर यो हजुर 8 को भन्दिन न अघि म छुटिहाले कि 8 मा n भनेको 1000 दियो अनि 340 watts is the particular program भनेपछि x equal to 340 भयो अनि probability for watching particular program that p equal to 340 by 1000 भयो 340 by 1000 गर्दाखेरि कति आउँछ त्यो निकाल्नुस् हैन अनि 0.34 आउला सायद अनि p आएपछि q पनि आइहाल्यो p र q n भइहाल्यो n भनेको 1000 भयो p भनेको 340 by 1000 भयो q भनेको 1 minus p गरेपछि q भइहाल्यो अनि फाइन्ड 99% कन्फिडेन्स लिमिट भनेछ बाँकी त सेमहरु भइहाल्यो है अब 12 मा सर 11 को a को सेकेन्ड छ नि हजुर त्यो ब्याच कन्टेन्ट 2696 आइटम भनेछ हैन हजुर यो चाहिँ पपुलेसन साइज हो के हो पपुलेसन साइज हो अनि फर्मुला चाहिँ कुन लगाउने त त्यो पपुलेसन र अनि स्याम्पल वाला लगाउने कि हजुर हजुर pqn n वाला लगाउने n minus n upon n minus 1 त्यो लगाउँदाखेरि सर एन्सर मिलेन के n प्रोसिडियर त त्यही हो स्याम्पलबाट गर्दाखेरि चाहिँ मिल्छ हैन हजुर एउटा n मात्र गर्दाखेरि स्याम्पलबाट मात्रै गर्दा हैन त्यो त भयो यहाँ त पपुलेसन साइज पनि दिएछ भनेपछि त पपुलेसन साइज नै हैन के हजुर पपुलेसन साइज 11 को a मा त एउटा n मात्रै हैन र स्मल n मात्रै ए मा त i मा त स्मल n मात्रै भयो अनि डबल i मा क्यापिटल पपुलेसन भनेपछि क्यापिटल n पनि दियो भनेपछि यसमा त फर्मुला कसले गर्नु भएको छ a को सेकेन्ड 12 सम्म प्याछु भनेको कले 11 को डबल i हेर्नुस् त मिल्यो कि मिलेन 11 को b 0.087 आएको हैन 11 को a को सेकेन्ड 11 को a को सेकेन्ड 11 को यसमा त लिमिट निकाल्नु पर्ने होला नि हैन ए 0.0921 र 0.00786 आहा मिलेछ यो त अलिअलि आयो होला डिफरेन्स आयो त्यो ठिकै हो त्यसो त राउन्ड अप गर्दाखेरि मिल्यो भनौं न त्यही क्यापिटल x y अपन n गर्नु पर्यो के रे p निकाल्नको लागि अनि q को लागि 1 minus 0.05 गर्दाखेरि 0.95 भयो अनि स्ट्यान्डर्ड एरर अफ प्रोबेबिलिटी निकाल्नु पर्यो अनि 95% कन्फिडेन्स इन्टरभल गर्नु पर्यो अनि भइहाल्छ फर्मुला चाहिँ कुन माइनस n अनि ब्राकेट क्लोज pq अपन अनि फेरि अपन गरेर अनि क्यापिटल n minus 1 A factory producing 5,000 pair of shoes daily from the sample of 500 pairs 2% is found to be substandard quality. भनेपछि estimate the number of pairs can be reasonably expected to be spoiled in the dairy production. Assign limit 95% of limit of confidence भनेछ हैन level of confidence भनेछ भनेपछि यसमा त क्यापिटल n भनेको त 5000 सोझै दियो है पपुलेसन साइज भनेर टोटल 5000 पेयर्स चाहिँ डेली प्रोड्युस गर्छ भनेपछि
n इक्वल टु 5000 भयो क्यापिटल n इक्वल टु त्यो मध्येबाट कतिवटा स्याम्पल लियो 500 वटा स्याम्पल लियो भनेपछि स्याम्पल साइज स्मल n इक्वल टु 500 भयो अनि 2% फाउन्ड टु बी सब स्ट्यान्डर्ड क्वालिटी भन्यो अब प्रोपोर्सन अफ डिफेक्टिभ भनौँ अथवा प्रोपोर्सन अफ सब क्वालिटी सब डिभाइड के भन्छ यहाँ सब स्ट्यान्डर्ड क्वालिटी p इक्वल टु 2% भनेपछि 0.02 भयो p भनेको हेर्नुहोस् है बुझ्नुहोस् है यहाँ p भएपछि q पनि आयो अब अरू त सबै त्यही अघि फर्मुला भयो फेरि भन्नु सर आन्सर मिलेन के सर यसको n इक्वल टु 5000 भयो हैन यो त मिलेर रहेछ n इक्वल टु 500 भयो त्यसबाट 500 भयो अब त्यसमा प्रोबेबिलिटी अफ सब स्ट्यान्डर्ड क्वालिटी भनेको छ p p इक्वल टु 2% भनेर दियो दैट इक्वल टु 0.02 भयो q इक्वल टु 1 - 0.02 इक्वल टु 0.98 अब फर्मुला त त्यही नै भयो अघि हामीले लगाएकै फर्मुला लगाउनु पर्यो अब 95% कन्फिडेन्स लिमिट भने हो हैन 1 minus alpha equal to 95%, alpha equal to 0.05, therefore z 0.05 equal to 1.96. अब त ब्यालेन्स लिमिट इक्वल टु अनि त्यो सर त 5000 अनि फेरि त्यो एन्सरमा भएको 4160 त्यो निकाल्नु यति मात्रै आछ अनि अरु त जानेन के सर यो पोजिटिभ र नेगेटिभ साइन लिँदाखेरि चाहिँ भयो हैन अनि त्यसपछि चाहिँ भएन कि सर त्यो एन्सरमा भएको अरुहरु 5000 4160 अरु भ्यालुजहरु आएन नि त जान्ने एन्सरमा धेरै छ र त्यो फाइन्ड द नम्बर अफ भनेछ नि हैन र यसमा के भनेछ कुनै त एस्टिमेट द नम्बर अफ पेयर्स भन्छ के र त्यसलाई 5000 ले मल्टिप्लाई गर्नु पर्यो जुन तपाईको उ आउँछ नि लिमिट आउँछ नि लास्टमा हजुर लिमिट चाहिँ कति आछ 0.030 हैन सर सिंगल मात्रै सर अनि अर्को चाहिँ सर डेसिमल आफ्टरको एउटा जेरो मेट्नु न भयो अनि अर्को चाहिँ 0.0084 आछ 0.0 फेरि 0 84 यो लोअर लिमिट यो अप्पर लिमिट भनेपछि इन्टु 5000 गर्दिनु न यसलाई नम्बर आइहाल्यो नि त्यो गर्दाखेरि जस्तै यसले यसलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ त्यो लेख्नु अनि 5000 फेरि यसलाई मल्टिप्लाई गर्दा कति आउँछ त्यो हामीलाई त नम्बर सोधेछ हैन हामीले लिमिट त निकाल्यौं यतिको बीचमा पर्छ भनेर भनेपछि नम्बर भनेपछि कति नम्बर त भन्ने कुरो टोटलबाट निकाल्नु अनि 5000 मात्रै भनेको चाहिँ त्यही हो यो इन्टु 5000 हो के नम्बर निकालेको यो इन्टु यो खास चाहिँ ल हुन्छ मोहनलाई है भनेपछि अब यो क्वेशन नम्बर 12 को मोहनहरु चाहिँ अब 12 मा के भनेछ भन्दाखेरि अब n भनेको पपुलेसन साइज भनेको 5000 देखेछ यो गिभनमै लेखे मैले यो अनि त्यो मध्ये 500 चाहिँ स्याम्पल साइज लेख्यो भनेछ स्याम्पल साइज 500 लेख्यो भनेछ क्वेशनले त्यही भनेछ हैन अनि 2% फाउन्ड टु बी सब स्ट्यान्डर्ड क्वालिटी भनेछ भनेपछि यो मध्ये 2% चाहिँ के छ सब स्ट्यान्डर्ड क्वालिटी छ अथवा दैट मीन्स इट इज डिफेक्टिभ छ भनेपछि प्रोबेबिलिटी फर डिफेक्टिभ p इक्वल टु 2% भनेर लेख्यौं तर 2% लिँदाखेरि के भयो p 2% हुँदाखेरि q भनेको 1 - 0.02 दैट इक्वल टु 0.98 भयो यहाँसम्म त ठीक छ गिभन नै भयो तर फेरि अर्को के छ 95% कन्फिडेन्स लिमिट भनेछ यदि 95% कन्फिडेन्स लिमिट हो भने 1 - अल्फा इक्वल टु 95% हो अथवा यो भन्नु 0.95 भयो भनेपछि अल्फा इक्वल टु कति भयो 0.05 भयो
अब z अल्फा इक्वल टु z 0.05 भनेको टेबुलेटेड भ्यालु भनेको 1.96 भयो। यहाँसम्म त गिभनबाटै लेख्यौँ हामीले। अब यसपछि हामीलाई सोधेछ के सोधेछ, फाइन्ड द लिमिट्स हो। लिमिट्स निकाल्ने फर्मुला के हो त भनेर हामीले चाहिँ फर्मुला राख्नु पर्यो फर्स्टमा। अब लिमिट्सको फर्मुला भनेको उपर क्वेशनको लागि p प्लस माइनस, therefore limits equal to p प्लस माइनस z अल्फा इन्टु, अब एकैचोटि राख्दै हुन्छ pq n माइनस n अपन n माइनस 1 स्ट्यान्डर्ड इरर हो के हैन। स्ट्यान्डर्ड इरर फर्मुला डाइरेक्ट हाल्दै नि भयो। अब p भनेको 0.02 आकै छ प्लस z अल्फा भनेको 1.96 भयो। यसको भ्यालु राख्ने pq भनेको 0.02 इन्टु q भनेको 0.98 इन्टु n 5000 माइनस 500 डिवाइड बाई 5000 इन्टु 500 माइनस 1। यहाँबाट निकाल्नुहोस्। अब 14 नम्बर हेरौँ है त। यो 13 को भयो सर। हजुर 13 को भयो। यो गिभन मात्र लेखिदिनु त 13 को। गरिसक्नु भयो र? गरा हैन गराउँ त गरिसक्यो भन्नु आएर मात्र यो। अनि 13 नम्बर 9 को गिभन मात्र देखाइदिनु न। In a measuring reaction time of psychologists estimated that the standard deviation is 0.5. अनि अल्फा भयो। स्लाइड मेट्दिम है। हैन स्ट्यान्डर्ड डेभिएसन इज सिग्मा इक्वल टु standard deviation 13 में त standard deviation sigma equal to कति छ 0.05 0.05 how large a sample of measurement must be taken in order to 95% confidence limit, and see 1 minus alpha equal to 95% हैन। confidence that the error of his estimate of the mean will not be exceed 0.01. And see error of estimate भनेको error मात्रै हो estimate। यसको सिम्पल साइज सानो यहाँ निकाले भयो सर। हजुर अनि 1 सर भयो। हुन्छ सर। हुन्छ हैन। हुन्छ। अब n इक्वल टु व्हाट क्वेशन है त्यसो दे 14 पनि यस्तै होला सायद। द एभरेज आउटस्ट्यान्डिङ ब्यालेन्स अफ लोन बाय अ बैंक varies from the month to month. From the past experience, it is noted that all amount are normal distributed with a standard deviation of rupees 5000. Standard deviation 5000 दियो हैन। The bank wishes to estimate the average by drawing the random sample such that the probability is 0.95. P equal to 0.95 दियो सेमै छ हैन। अब स्ट्यान्डर्ड डेभिएसन दियो p दियो। अब त्यसपछि फेरि अर्को के भनेछ यहाँ the bank estimated the average drawing the random sample such the probability is 0.95.
average by drawing the sample. Drawing is the sample that shows the probability 0.95 and that the mean will be sample will not deform. अब यहाँ चाहिँ के भनेछ, the mean of the sample will not deviate by more than 600 from the universe mean. And see, sample mean र universal population mean बीचको difference चाहिँ 600 भन्दा धेरै हुँदैन भन्यो. And see, error equal to 600 आयो. What should be the sample size and equal to what? 0.995 भनेको confidence level. Confidence Estimated the average drawing the random samples of the larger one, the mean sample will not deviate from more than the 600. So thank you. Is to estimate the average by drawing the random sample, such the probability is 0.95. That confidence level is 0.95. 1 minus alpha equal to 0.95 भयो. Given लेख्नु पर्छ. भयो सर भयो. लेखिदिनु न सर. लेखिदिनु. Standard deviation SD that equal to 5000 भयो. And error equal to 600 भनेर दियो. 600 रहेछ. त्यसपछि हामीले सोधेको अर्को 1 minus alpha equal to सर यो स्ट्यान्डर्ड एरर हो कि के हो र? हजुर हैन error हो. Error of estimate. Error of estimate हो है त्यो. Standard error हैन. So, यो error भनेको difference between the population mean and sample mean भन्छ. अथवा value taken from the deviation from the sample mean and standard mean पनि भन्छ हैन. That is the error भयो. अनि what is the sample size and equal to माथि जस्तो भएको छ नि त ठ्याक्कै के फरक छैन. कसरी निकाल्नु त सर अब? सेम 13 जस्तो छ 14 पनि त्यही भयो. हेर्नु त अल्फा भनेको 0.05 आयो अनि z अल्फा इक्वल टु 1.96 भइहाल्यो हैन. n इक्वल टु फर्मुला लगाउनुस्. n इक्वल टु फर्मुला के हो? Z alpha multiply sigma upon E हैन सर? होल स्क्वायर हैन. यही हो. z अल्फा को भ्यालु थाहा छँदैछ 1.96, सिग्मा को भ्यालु 5000, e पनि आयो 600. सकिन्छ है यसलाई अब. अब अरु त्यस्तै छ. त्यति धेरै फरक छैन. एउटा 16 को नि गिवन मात्र लेख्दिने हो. हेर्नुस् है 15 को सेम छ. 15 को मैले पढिन. 16 मा थोरै फरक छ. त्यही भएर 16 लाई चाहिँ थोरै यसो गिवन मात्र लेख्दिन थाले. तर हामीलाई त 14 सम्म मात्रै भन्नुभएको थियो अस्ति गर्न. 15 को त हैन गर्नै अस्ति तपाईले भनेको थिए. अब 15 पनि सेम नै छ हेर्नु होला. यहाँहरु सक्नुहुन्छ. अब 16 को मैले गिवन हैन उस त्यस्तै छ क्वेशनहरु. यहाँले गर्न पनि सक्नुहुन्छ. नसके फेरि छँदै छ भोलि. है 16 here's actually a research worker wishes to estimate the mean of population by using the sufficiently large samples. The probability is 0.95. The sample mean will
not differ from the true mean by more than 25% of the standard deviation. How large a sample should be taken? First, जुन यसमा दिएको छ नि population may using sufficiently large sample, the probability is 0.95 भन्यो भनेपछि यसमा confidence level भनेको 0.95 दियो हैन confidence level 1 minus alpha equal to 0.95 भयो alpha equal to 0.05 भयो therefore z alpha equal to 0 z 0.05 equal to 1.96 हुन्छ हैन 0.05 को यो भयो यहाँसम्म भयो एउटा गिभन अब यसपछि अर्को के दिएछ हामीलाई यहाँ चाहिँ अर्को थो भने अर्को दिएछ हेर्नुस् है त sample mean will not differ from the true mean. Sample mean will not differ from the true mean. So error equal to by more than 25% of the standard deviation. See, standard deviation को 25% वाला धेरै हुँदैन भने error is equal to sample mean भाषाले है mean will not differ from the true mean by more than 25% of SD, that is sigma, that is error equal to 25% of sigma. 25% of sigma भनेपछि यो कति आयो sigma by 4 हुन्छ हो error भनेको sigma by 4 भयो किन हामीले स्ट्यान्डर्ड एररलाई चाहिँ हामीले सिग्मा मान्यौं भने स्ट्यान्डर्ड डेभिएसनलाई सिग्मा मान्यौं भने error equal to sigma by 4 किन 25% of the standard deviation भनेछ यसमा बुझ्नु पर्ने भनेको एउटा कुरा है बस स्याम्पल साइजको फर्मुला लगाइदिने अरु त केही छैन then sample size equal to sample size n equal to Z alpha into SG divided by E whole square. अब भ्यालु हाल्दिनुस् यहाँ सबै Z alpha भनेको 1.96 भ्यालु 1.96 into sigma को भ्यालु थाहा छैन सिग्मा को ठाउँमा सिग्मा नै भयो स्ट्यान्डर्ड एरर भनेको सिग्मा by 4 यसको होल स्क्वायर अब सिग्मा र सिग्मा काटिन्छ यो क्यान्सल भयो that equal to 1.96 into 4 square सरी 4 कसरी आयो र 4 मा के आउँदैन र हैन यसमा 25% 25 by 100 percentage लाई उ गर्दा फेरि 61.4656 आयो $61.47 आयो सर 61.47 यसरी राउन्ड अप गरेर राख्दिम किनभने यान हो हैन
यसमा त 61 मात्रै भनेछ के 61.5 राखौँ राउन्ड अप गर्दाखेरि त 61 मा हुने भयो